नमस्कार, शिवदीप स्किल एजुकेशनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत एकाइ 17 कोष र तन्तु सेल एन्ड टिश्यू पार्टको अभ्यास सल्भ गर्ने छौं। सुरु गरौं आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ खाली ठाउँमा मिल्दो शब्द भर। प्रश्न क, सजीवको शरीरको सबैभन्दा सानो भागलाई डट डट भनिन्छ। सजीवको शरीरको सबैभन्दा सानो भागलाई कोष भनिन्छ। प्रश्न ख, कोषहरू मिली बनेको समूहलाई डट डट भनिन्छ। कोषहरू मिली बनेको समूहलाई तन्तु भनिन्छ। प्रश्न ग, अंग भनेको खास कार्य गर्न डट डट मिली बनेको समूह हो। अंग भनेको खास कार्य गर्न विभिन्न प्रकारका तन्तुहरू मिली बनेको समूह हो। प्रश्न ग, मेरिस्टमेटिक तन्तुले बिरुवाको डट डट गर्दछ। मेरिस्टमेटिक तन्तुले बिरुवाको वृद्धि गर्दछ। प्रश्न ङ, जनावरका विभिन्न अंगहरूलाई बाहिरबाट ढाक्ने तन्तुलाई डट डट भनिन्छ। जनावरका विभिन्न अंगहरूलाई बाहिरबाट ढाक्ने तन्तुलाई के भनिन्छ? एपिथेलियम तन्तु भनिन्छ, अर्थात् एपिथेलियल तन्तु भनिन्छ। इस प्रकार हामीले प्रश्न 1 मा रहेका खाली ठाउँहरुमा मिल्ने शब्द लेखेका छौं। अब जाउँ प्रश्न 2 मा। प्रश्न 2 मा भनेको छ तल दिएका उत्तरहरु मध्ये सही उत्तर छान। प्रश्न क, वनस्पतिको वृद्धि गर्ने तन्तुलाई के भनिन्छ? वनस्पतिको वृद्धि गर्ने तन्तुलाई मेरिस्टमेटिक तन्तु भनिन्छ। प्रश्न ख, चेप्टा प्लेट जस्ता बहुभुजीय कोषहरू मिली भुइँमा टाइल छापे जस्तै मिली बनेको तन्तुलाई के भनिन्छ? चेप्टा प्लेट जस्ता बहुभुजीय कोषहरू मिली भुइँमा टाइल छापे जस्तै मिली बनेको तन्तुलाई पेभमेन्ट तन्तु भनिन्छ, अर्थात् पेभमेन्ट एपिथेलियल तन्तु भनिन्छ खासमा चाहिँ। तर यहाँ अप्सनमा पेभमेन्ट लेखेको कारणले यसलाई नै हामीले सही चिन्ह लगायौं, अर्थात् ठीक चिन्ह लगायौं। प्रश्न ग, मानिसको शरीरको सबैभन्दा बढी कार्य गर्ने अंग कुन हो? मानिसको शरीरको सबैभन्दा बढी कार्य गर्ने अंग कलेजो हो। प्रश्न घ, हर्मोन, एन्जाइम, श्लेष्मा जस्ता उत्पादन गर्ने ग्रन्थीमा कुन तन्तु पाइन्छ? हर्मोन, एन्जाइम, श्लेष्मा जस्ता उत्पादन गर्ने ग्रन्थीमा कुन ग्ल्यान्डुलर तन्तु पाइन्छ? यस प्रकार हामीले प्रश्न 2 मा सोधेका सही उत्तर छान प्रश्नका उत्तरहरू हामीले छानेका छौं। अब जाउँ प्रश्न 3 मा। प्रश्न 3 मा हामीलाई भनेको छ छोटो उत्तर देऊ। यहाँ हामीलाई छोटो उत्तर लेख्नको लागि चारवटा प्रश्नहरू दिएको छ। यिनीहरूको हामीले क्रमशः उत्तरहरू लेखौं। प्रश्न क, तन्तु भनेको के हो? उत्तर, एउटै आकार र प्रकारको निश्चित कार्य गर्ने कोषहरूको समूहलाई तन्तु भनिन्छ। प्रश्न ख, एपिथेलियल तन्तु कहाँ रहेको हुन्छ? उत्तर, शरीर वा यसका अंगहरूको सबैभन्दा बाहिरी पत्रमा एपिथेलियल तन्तु रहेको हुन्छ। शरीर वा यसका अंगहरूको सबैभन्दा बाहिरी पत्रमा, यो भनेको के हो भने जस्तो हाम्रो शरीरका बाहिरी भागहरु जस्तो छाला भयो, त्यस्तै गरी अन्य अंगहरु जस्तो अब मुटु भयो, मुटुको बाहिरी भाग, फोक्सो भयो, फोक्सोको बाहिरी भाग, त्यस्तै गरेर अन्य हालका जस्तो मृगौलाका नलीहरु, नलीका पनि भित्री बाहिरी भागहरु, तिनीहरु भनेर यहाँ बुझ्नु पर्यो। बाहिरी पत्रमा एपिथेलियल तन्तु रहेको हुन्छ। उदाहरणको लागि मुटु, फोक्सो, मृगौला, रक्तनलीका बाहिरी आवरण, मृगौला भित्रका नलीहरु, थाइरोइड ग्रन्थि, निष्कासन ग्रन्थिका विभिन्न नलीहरु, गर्भाशयको भित्री भाग र श्वासनलीको मुख, पित्तथैली, रियाल ग्रन्थि जस्ता स्राव गर्ने अंगहरुमा एपिथेलियल तन्तु रहेको हुन्छ। यहाँ हामीले एपिथेलियल तन्तु कहाँ रहेको हुन्छ भनेको कारणले यही सुरुको एक लाइन उत्तर मात्रै लेख्नु भयो भने हुन्छ। अब हामीले उदाहरण दिएर लेख्दाखेरि राम्रो, त्यसैले गर्दा यी उदाहरणहरू हामीले सम्झनु पर्यो। यो सबै लेख्नु पर्छ भन्ने छैन, तपाईहरुले एक दुईवटा उदाहरणहरू दिनुभयो भने पुग्छ है त। यो कुरालाई बुझ्नु होला। प्रश्न ग मा जाउँ। प्रश्न ग मा भनेको छ मेरिस्टमेटिक तन्तुको मुख्य काम के हो? उत्तर, मेरिस्टमेटिक तन्तुको मुख्य काम जरा र काण्डको लम्बाई र मोटाई वृद्धि गर्नु हो। प्रश्न घ मेरिस्टेमेटिक तन्तु मुख्य कति प्रकारका हुन्छन् ती के हुन्? उत्तर मेरिस्टेमेटिक तन्तु मुख्य दुई प्रकारका हुन्छन्, ती यस प्रकार छन्। जरा वा काण्डको टुप्पामा रहेको एपिकल मेरिस्टिम, हामीले यहाँ बुझ्नु पर्यो दुईवटा हुन्छ। यसमा एपिकल मेरिस्टिम भनेको जरा वा काण्डको टुप्पोमा रहेको हुन्छ, यसले जरा र काण्डलाई लम्बाइतिर वृद्धि गर्दछ। हामीले बुझ्नु पर्यो है एपिकल मेरिस्टिमले जराको लम्बाइ अथवा काण्डको लम्बाइ बढाउने अथवा बिरुवालाई बढाउने काम गर्दछ। अब बढ्नु त मोटाइ पनि बढ्नु नै भनेर बुझ्नु पर्यो, किनकि मेरिस्टेमेटिक तन्तुको मुख्य काम भनेकै वृद्धि हो। अब कतातर्फ बढाउने भन्दा लम्बाइ बढाउनेलाई एपिकल मेरिस्टिम र चौडाइ बढाउनेलाई लेटरल मेरिस्टिम भनिन्छ। यहाँ हामीले बुझ्नु पर्यो जरा वा काण्डको छेउतिर रहेको लेटरल मेरिस्टिम, जसले जरा वा काण्डलाई मोटाइतिर वृद्धि गर्दछ। यस प्रकार हामीले लेख्न सक्छौं। यो सँगै हामीले प्रश्न 3 सल्भ गरेका छौं। अब हेरौं प्रश्न 4। प्रश्न 4 मा भनेको छ मानव शरीरमा कोष तन्तु र अंगको अन्तर सम्बन्धको व्याख्या गर। यो अलि लामो प्रश्न हुने भयो, किनभने कोष तन्तु र अंगको अन्तर सम्बन्धको बारेमा हामीले लेख्दै छौं। यसको उत्तर यस प्रकार लेख्न सकिन्छ। कोष सजीवको शरीर निर्माण गर्ने सबैभन्दा सानो भाग हो। सबै प्रकारका जीवहरूको शरीर कोषबाट बनेको हुन्छ। निश्चित कार्य गर्नका लागि एकै आकार प्रकारका कोषहरू मिली बनेको समूहलाई तन्तु भनिन्छ, जस्तै रगत, हाड, छाला आदि। मानिसका शरीर भित्रका विभिन्न क्रियाकलाप गर्नका लागि फरक विशेषता भएका तन्तुहरू समूहमा मिलेर रहेका हुन्छन्। निश्चित कार्य गर्नका लागि मिलेर बसेका विभिन्न प्रकारका तन्तुहरूको समूहलाई अङ्ग भनिन्छ, जस्तै मुटु, फोक्सो, कलेजो, मृगौला, आँखा, नाक, मुख आदि। अंग एउटा जटिल बनावट भएको र खास काम गर्ने शरीरको अंश हो। कुनै अंगले खास प्रकारको काम मात्र गर्दछन् भने कुनैले एकभन्दा बढी काम पनि गर्दछन्। यस प्रकार मानव शरीरमा कोष तन्तु र अंगको अन्तर सम्बन्ध रहेको हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने सबैभन्दा सानो भाग कोष हो। कोषहरू मिलेर तन्तु बनेको हुन्छ भने तन्तुहरू मिलेर अंग बनेको हुन्छ। त्यसैले गर्दा यिनीहरूको बीचमा एक आपसमा अन्तर सम्बन्ध रहेको छ। यिनीहरू एक आपसमा अन्तर सम्बन्धित छन्, अर्थात् एउटा बन्नको लागि, जस्तो तन्तु बन्नको लागि कोष र अंग बन्नको लागि तन्तुको आवश्यकता परेको छ, र अंग बनिसकेपछि अंगको कार्यले गर्दा नै कोषले फेरि विभिन्न कुराहरू पाउँछ। जस्तो पाचन प्रक्रिया हुन्छ, पाचन प्रक्रियामा विभिन्न अंगहरू मिलेका हुन्छन्, अनि त्यो पाचन प्रक्रियामा मिलेका अंगहरूको कारणले गर्दा कोषले फेरि खानेकुराहरू प्राप्त गर्दछ। त्यसैले गर्दा यहाँ सबैको एक प्रकारको अन्तर सम्बन्ध रहेको छ। प्रश्न 5। प्रश्न 5 मा भनेको छ एपिथेलियल तन्तुका मुख्य कार्यहरू बुँदागत रूपमा लेख। उत्तर एपिथेलियल तन्तुका मुख्य कार्यहरू निम्न अनुसार छन्। यहाँ हामीले बुँदाहरू मात्रै लेखेका छौं। नम्बर क मा ढाक्नु, नम्बर ख मा बचाउनु, नम्बर ग स्राव गर्नु, नम्बर घ निष्कासन गर्नु, नम्बर घ सोच्नु। यस प्रकारले यी कार्यहरू एपिथेलियल तन्तुले गर्दछ। हाम्रो किताबमा खासमा यिनै कुराहरूलाई जोड दिएको छ, तर पनि मैले यहाँ थोरै कुरा थपेको छु। एपिथेलियल तन्तुका मुख्य कार्यहरू निम्न अनुसार छन्। जस्तो आमाशय, कलेजो, प्यान्क्रियाजमा रहेका एपिथेलियल तन्तुले खाना पचाउने र सोच्ने काम गर्दछन्। कहाँका तन्तुहरूले कसरी काम गर्छन् त हामीले बुझ्नु पर्यो। जस्तो सोच्ने काम गर्छ भनेर मात्रै भएन, अब सोच्ने कहाँ के सोच्ने काम गर्छ त भन्दा यसरी हामीले बुझ्नु पर्यो। श्वास नली र फोक्सोमा रहेका एपिथेलियल तन्तुले अक्सिजन लिने र कार्बन डाइअक्साइड त्याग्ने काम गर्दछन्। निष्कासनको कुरा आयो यहाँ। त्यसपछि मुटु र रक्तनलीमा रहेका एपिथेलियल तन्तुले शरीरमा अक्सिजन पुर्याउने काम गर्दछन्। त्यसैगरी मृगौला, कलेजो, मूत्रनली आदिमा रहेका एपिथेलियल तन्तुले अनावश्यक पदार्थ बाहिर फाल्ने काम गर्दछन्। र 5औं नम्बरमा मैले राखेको छु शरीर तथा अंगका बाहिरी आवरण बनेका एपिथेलियल तन्तुले ढाक्ने, बचाउने आदि कार्य गर्दछन्। यस प्रकारले हामीले बुझ्नु पर्यो है त। लेख्दा तपाईले अघिल्लो उत्तर नै लेख्नु भए हुन्छ, तर बुझ्दा यसरी बुझ्नु होला। यो सबै फेरि दुबै कुरा लेख्नु पर्दैन। तपाईले जस्तो मैले यहाँ अगाडि राखेको छु यही कुरा लेख्नु भए हुन्छ। यो जुन पछाडीको कुरा छ यो पछाडीको सबै कुरा लेख्नु पर्दैन। यो कुरा आवश्यक रूपमा तपाईले बुझ्नु होला। यो लेख्नु भयो भने अगाडीको कुरा लेख्नु पर्दैन। मैले तपाईलाई बुझाउनको लागि यसरी लेखेको छु। अब हेरौं प्रश्न 6 छोटकरीमा लेख। छोटकरीमा लेख्नको लागि हामीलाई एपिथेलियम तन्तुका प्रकारहरू यहाँ दिएको छ। यिनीहरूको बारेमा छोटकरीमा लेखौं। पेमेन्ट एपिथेलियम तन्तु अर्थात पेमेन्ट एपिथेलियम। यी तन्तुमा चेप्टा प्लेट जस्ता बहुभुजीय कोषहरू आपसमा टम्म मिलेर बसेका हुन्छन्। भुइँमा ओछ्याउने ढुङ्गा वा टाइलको मिलेको छेउ जस्तै कोषहरू जोडिएर रहेका हुन्छन्। यसमा कोषहरूको एक पत्र तह मात्र हुन्छ। यस प्रकारका तन्तुहरूबाट मोटु फोक्सो मृगौला र यसका रक्तनलीका बाहिरी आवरण बनेको हुन्छ। यसका कार्यहरू ढाक्नु, बचाउनु र छान्नु हो, साथै तरल र ग्यास पदार्थलाई बहन दिनु पनि हो। इस प्रकार हामी पेमेन्ट एपिथेलियम तन्तुको बारेमा लेख्न र बुझ्न सक्छौं। अब प्रश्न खमा छ कोलमनार एपिथेलियम। कोलमनार एपिथेलियम तन्तुको बारेमा यसरी लेख्न सक्छौं। लाम्चा आकारका कोषहरू बेसमेन्ट मेम्ब्रेनमा रहेर यो तन्तु बनेको हुन्छ। यसमा कोषको एक पत्रे तह रहेको हुन्छ। मृगौलाका ठूला नलीहरू आमाशय र सानो आन्द्राको भित्री तहमा स्तम्भी अर्थात कोलमनार एपिथेलियम तन्तु रहेको हुन्छ। श्वास प्रणाली, प्रजनन प्रणालीका मार्गहरूको भित्री पत्र घनाकार र स्तम्भी दुवै प्रकारका तन्तुले ढाकिएको हुन्छ। यिनीहरूको सतह ससाना रौँ जस्ता सिलियाले ढाकेको हुन्छ। यो सिलियाले नजिकै रहेको तरल पदार्थलाई यताउता चलाउने कार्य गर्दछ। यस प्रकारका तन्तु पित्तथैली, रियाल ग्रन्थि जस्ता स्राव गर्ने अङ्गहरूमा पाइन्छ। यसको मुख्य कार्य स्राव गर्ने र सोच्नु हो। यहाँ न्याल ग्रन्थि भएछ, यसलाई बुझ्दा तपाईले रियाल ग्रन्थि भनेर बुझ्नु होला। यस प्रकार हामीले कोलमनार एपिथेलियम तन्तुको बारेमा लेख्न सक्यौं। मैले यिनीहरू सबै जसो किताबबाट नै जस्ताको तस्तै राखेको छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, तपाई यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै यो भिडियोलाई लाइक गर्नुहोस्। तपाईको लाइक, तपाईको कमेन्ट, तपाईका सुझावहरूले मलाई थप उत्साह दिनेछ र मैले थप नयाँ भिडियोहरू बनाउन सक्नेछु। प्रश्न ग क्युबिकल एपिथेलियम भनेको छ। क्युबिकल एपिथेलियमको बारेमा हामी यस प्रकार लेख्न सक्छौं। क्युबिकल अर्थात घनाकार आकारका कोषहरूको एक पत्रले ढाकिएर क्युबिकल एपिथेलियम तन्तु बन्छ। यो तन्तु छेउछेउको सतहबाट एक अर्कोसँग जोडिएर रहेको हुन्छ। यस प्रकारका तन्तुबाट मृगौला भित्रका नलीहरू, थाइरोइड ग्रन्थि, निष्कासन ग्रन्थिका विभिन्न नलीहरू, गर्भाशयको भित्री भाग र श्वास नलीको मुख आदि बनेको हुन्छ। यसले ढाक्ने, बचाउने, स्राव आदि कार्य गर्दछ। त्यसैगरी अन्तिम छ ग्ल्यान्डुलर एपिथेलियम। शरीरमा पाइने ग्रन्थिलाई स्राव एपिथेलियम कोषहरूले ढाकेका हुन्छन्। यस्ता कोषहरूबाट बनेको तन्तुलाई ग्ल्यान्डुलर एपिथेलियल भनिन्छ। यी कोषहरूले शरीरलाई आवश्यक पर्ने हर्मोन, इन्जाइम, म्युकस, रियाल, पाचन रस जस्ता पदार्थहरू उत्पादन गर्दछ। यस प्रकार हामीले प्रश्न 6 सल्भ गरेका छौं। अब हेरौं प्रश्न 7। प्रश्न 7 मा भनेको छ चित्रमा दिएको भागको नामकरण गर। यहाँ हामीलाई चित्र दिएको छ, यसलाई नामकरण गर्नु पर्यो। मैले यही चित्रलाई नै नामकरण यहाँ गर्दै छु। सबैभन्दा सुरुमा यो जुन टुप्पो तर्फको भाग हेरौं, यो भनेको के हो भन्दा एपिकल मेरिस्टेम हो। त्यसैगरी अब साइडको भाग हामीले हेरौं। साइडको भाग हो के त लेटरल मेरिस्टेम। यस प्रकार हामीले दिएको चित्र जुन मेरिस्टेमेटिक तन्तु हो, यसलाई यस प्रकार हामीले नामकरण गर्न सक्छौं। जुन साइडतर्फ मोटाइतर्फ छ यसलाई लेटरल मेरिस्टेम भनिन्छ भने टुप्पो तर्फको भाग एपिकल मेरिस्टेम हो। प्रश्न 8। प्रश्न 8 मा भनेको छ दिएको चित्रमा कुन तन्तु देखाइएको छ, यो तन्तु कहाँ पाइन्छ, यसको मुख्य एउटा कार्य लेख। उत्तर दिएको चित्रमा कोलमनार एपिथेलियम तन्तु देखाइएको छ। यो तन्तु मृगौलाका ठूला नलीहरू, आमाशय र सानो आन्द्राको भित्री सतह, श्वास प्रणाली, प्रजनन प्रणालीका मार्गहरूको भित्री पत्र आदिमा पाइन्छ। यसको मुख्य कार्य बचाउने हो। एउटा मात्रै कार्य लेख्न भनेको छ, यसको मुख्य कार्य चाहिँ बचाउनु हो। यस प्रकार हामीले दिएको चित्रसँग सम्बन्धित कुराहरू लेख्यौं। प्रश्न 9। प्रश्न 9 मा भनेको छ एपिथेलियम तन्तु र मेरिस्टेमेटिक तन्तु बीच दुईवटा फरक लेख। यहाँ हामीले इपिथेलियल तन्तु र मेरिस्टेमेटिक तन्तु को बीच में फरक लेख्ने छौं। मैले यहाँ तीनवटा फरकहरू लेखेको छु किनभने कहिलेकाहीँ परीक्षा में तीनवटा फरक लेख्नुहोस् भनेर सोध्ने भएको कारणले गर्दा मैले यहाँ तीनवटा फरकहरू लेखेको हुँ। तपाईले परीक्षामा लेख्दा भने दुईवटा सोधेमा दुईवटा नै फरक लेख्नु होला। एकातर्फ लेखौं इपिथेलियम तन्तु, अर्कोतर्फ मेरिस्टेमेटिक तन्तु। इपिथेलियम तन्तुतर्फ शरीर वा यसका अंगको सबैभन्दा बाहिरी पत्र बन्ने कोषको समूहलाई इपिथेलियल तन्तु भनिन्छ। त्यसैगरी मेरिस्टेमेटिक तन्तुतर्फ बिरुवाको जरा र काण्डको टुप्पाका भागमा रहेका तन्तुहरूलाई मेरिस्टेमेटिक तन्तु भनिन्छ। बिरुवाको जरा र काण्डको टुप्पाका भागहरूमा रहेका तन्तुलाई मेरिस्टेमेटिक तन्तु भनिन्छ। त्यसपछि इपिथेलियल तन्तुतर्फ इपिथेलियल तन्तु चार प्रकारका छन्, मेरिस्टेमेटिक तन्तु मुख्य दुई प्रकारका छन्। इपिथेलियल तन्तुका मुख्य काम ढाक्नु, बचाउनु, स्राव गर्नु, निष्कासन गर्नु र सोच्नु हो। मेरिस्टेमेटिक तन्तुको मुख्य काम जरा र काण्डको लम्बाई र मोटाई वृद्धि गर्नु हो, अर्थात् बिरुवाको वृद्धि गर्नु हो। यस प्रकार हामीले इपिथेलियम तन्तु र मेरिस्टेमेटिक तन्तुको बीचमा फरक लेख्न सक्छौं। कुनै पनि कुराहरु बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नु होला। यससँगै हामीले कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गतको एकाइ 17 कोष र तन्तु सेल एन्ड टिश्यू पाठको अभ्यास सल्भ गरेका छौं। प्रिय विद्यार्थी भाइ बहिनीहरु तथा शिक्षक साथीहरु, तपाई यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। कुनै कुराहरु बुझ्नु भएन भने तल कमेन्ट गरेर सोध्नुहोस्। नयाँ भिडियोमा नयाँ पाठको अभ्यास लिएर आउने नै छु। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।